आर्थिक वर्षको अन्त्यमा बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य रकम थुप्रियो, ब्याज दर घटेर वित्तीय दायित्व स्थायित्व कायम हुनेमा भने आशंका कायमै। भारतीय पक्षले पर्याप्त पानी नदिएपछि गण्डक नहरमा आश्रित किसानको रोपाई प्रभावित, बारा, पर्सा र रौतहटका किसानलाई समस्या। 5 वर्षभित्र आलो पालो प्रधानमन्त्री बन्न सत्तारूढ गठबन्धनको भद्र सहमतिलाई लिएर कांग्रेस महामन्त्री थापाको असन्तुष्टि, पार्टी डराएर 10 सिट भएको दललाई प्रधानमन्त्री बनाउन खोजेको दाबी। कोरोना महामारीपछि विश्वभरका बालबालिका र किशोर किशोरीमा मधुमेह असामान्य तरिकाले वृद्धि भएको एक अनुसन्धानको निष्कर्ष। र बङ्गलादेशलाई पराजित गर्दै कुवेत साफ च्याम्पियनसिप फुटबलको फाइनलमा, अर्को सेमिफाइनलमा भारत र लेबनन बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम तरलता थुप्रिन थालेको छ। विकास खर्चको लागि भुक्तानीमा भएको वृद्धि, रेमिटेन्समा उल्लेख्य सुधार एवं उच्च ब्याज दरले ऋण प्रवाहमा आएको कमीका कारण लगानी योग्य रकम थुप्रिएको हो। बैंक तथा वित्तीय संस्थामा हाल 4 खर्ब रुपैयाँ हाराहारीमा लगानी योग्य रकम रहेको राष्ट्र बैंकले जनाएको छ। गत वर्ष लगानी योग्य रकम नहुँदा उद्योगी व्यवसायीदेखि सर्वसाधारणसम्मले चर्को ब्याज दरमा ऋण लिन बाध्य भएका थिए। सरकारवालाका अनुसार औसतमा 15% रहेको ऋणको ब्याज दर घट्ने क्रममा रहे पनि वित्तीय स्थायित्वको सवालमा भने अझै पनि जोखिम कायमै छ। विकास खर्च हुन नसके पनि अर्थतन्त्रमा अन्य सकारात्मक सूचक सहित चालू आर्थिक वर्षको बिदाई हुँदैछ। केन्द्रीय बैंकको पछिल्लो तथ्याङ्क अनुसार विदेशी विनिमय सञ्चित 14 खर्ब 70 अर्ब रुपियाँ पुगेको छ। रेमिट्यान्स मासिक 1 खर्ब हाराहारीमा आइरहेको छ। गत वर्षको तुलनामा रेमिट्यान्स 23% वृद्धि भई 10 खर्ब भन्दा बढी पुगेको छ। विकास खर्चको असारे भुक्तानीका कारण पनि बैंक वित्तीय संस्थामा रकम थुप्रिन पुगेको हो। असार दोस्रो सातासम्म आइपुग्दा 43% मात्रै खर्च गर्न सकेको सरकारले पछिल्लो 1 महिनामा निर्माण क्षेत्रका लागि 30 अर्ब भन्दा बढी भुक्तानी गरेको छ। अर्कोतर्फ उच्च ब्याज दरका कारण उद्योगी व्यवसायी एवं सर्वसाधारण ऋणमा आकर्षित हुन नसक्दा पनि बैंक वित्तीय संस्थाले लगानी गर्न नसकेका हुन्। गत वर्ष ऋण प्रवाह गर्न धौ परेका बैंक वित्तीय संस्थालाई यो वर्ष भने लगानी गर्न नसकेर समस्या भएको छ। वित्तीय क्षेत्रमा सकारात्मक संकेतसँगै लगानी योग्य रकम पर्याप्त रहेको बैंकर संघका अध्यक्ष सुनिल केसीले बताए। सबै इन्डिकेटरहरू इम्प्रुभ हुँदै गइरहेको देखिन्छ। अहिले सबभन्दा पहिलो रेमिटेन्स गत वर्षभन्दा निकै नै राम्रोसँग आइरहेको छ। प्रति महिना 100 अर्ब भन्दा बढी रेमिटेन्स आइरहेको अवस्था हो। इम्पोर्ट चाहिँ अहिले केही लेभलमा स्टेबल भएको छ। 134 अर्बको 10 महिनाको डेटा हेर्ने हो भने त्यसले गर्दाखेरि नेपालको अहिले ब्यालेन्स अफ पेमेन्ट भुक्तानी सन्तुलन चाहिँ 214 अर्ब भन्दा बढीले चाहिँ पोजिटिभ अवस्थामा छ। र यो भइसकेपछि बिस्तारै अहिले चाहिँ लिक्विडिटी सहज हुँदै गइरहेको अवस्था हो कम्पेयर टु लास्ट इयर। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको लिक्विडिटी हेर्ने हो भने बैंक सेक्टरमा लेन्डेबल फन्ड चाहिँ करिब 250-300 अरबको लेन्डेबल फन्ड अभिलेबल छ। पर्याप्त तरलता रहे पनि 1 वर्ष अघिसम्म बैंकहरूबाट 8-9% ऋण लिएका व्यवसायी एवं सर्वसाधारण नागरिकहरू आकर्षिदो ब्याज दरका कारण हायल कायल बनेका छन्। बैंक वित्तीय संस्थाबाट यसअघि उच्च लगानी हुनु, बजेट र मौद्रिक नीतिको समन्वय अभाव, पुँजीगत खर्चको कछुवा गतिले वित्तीय सन्तुलन बिगारेको थियो। यद्यपि पछिल्लो समय ब्याज दर घट्ने क्रममा देखिएको छ। तर घटेको ब्याज दर प्रति उद्योगी व्यवसायी र आम ऋणीहरू सन्तुष्ट हुन सकेका छैनन्। मुलुकको अर्थतन्त्रमा परनिर्भरता हुँदा पनि आयात निर्यात असन्तुलन बढ्ने बित्तिकै वित्तीय सन्तुलन बिगार्ने गरेको छ। वित्तीय क्षेत्रमा खुला नीति अपनाएको केन्द्रीय बैंकले ब्याज दर घट्ने क्रममा रहे पनि यसको स्थायित्व आगामी गतिविधिमा निर्भर हुने उल्लेख गरेको छ। राष्ट्र बैंकका अनुसन्धान विभाग प्रमुख डाक्टर प्रकाश श्रेष्ठ भन्छन्, अहिलेको अवस्था हेर्दा ब्याज दर घट्ने क्रममा रहेको छ र घट्दै जाने नै देखिन्छ। तर हामी होसियारी केमा अपनाउनु पर्छ भने हामीले ब्याज दर कम हुँदै गर्दा, तरलता सहज हुँदै गर्दा, कर्जा प्रवाह सहज हुँदै गर्दा हामीले लिएको कर्जा चाहिँ कहाँ प्रयोग गर्छौँ। अर्थतन्त्र बढी परनिर्भर भएको छ, आयातमुखी भएको छ, जसले गर्दाखेरि ब्याज दर कम हुँदाखेरि, तरलता सहज रूपमा प्राप्त हुँदा, कर्जा उपलब्ध हुँदा हामीले अनुत्पादक क्षेत्रतर्फ हामीले कर्जा प्रवाहलाई प्रयोग गर्यौँ भने फेरि आयात बढ्न जाने हो भने सदनान्तर घाटा हुँदै विदेशी विनिमय सञ्चित घट्दै अघिल्लो आर्थिक वर्षको अवस्थामा फेरि पुग्छौँ। त्यसतर्फ हामी
हामीले ध्यान दिनुपर्ने हुन्छ। राष्ट्र बैंकले माग र आपूर्तिका आधारमा बजार निर्धारण हुने भएकाले ब्याज दर पनि त्यसैको परिणाम भएको तर्क गर्दै आएको छ। कर्जा निक्षेपको ब्याज दर अनुपात स्प्रेड दर एवं निक्षेपको आधारमा प्रवाह हुने कर्जाको सीमा सीडी रेसियोको आधारमा लगानी र ब्याज दर निर्धारण गर्न बैंकहरू स्वतन्त्र हुने केन्द्रीय बैंकले जनाएको छ। यद्यपि नेपालको वित्तीय बजार प्राकृतिक आधारमा सञ्चालित नभएको त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहायक प्राध्यापक डाक्टर रेशम थापा तर्क गर्छन्। बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय नहुँदा समस्या आएको उनको भनाइ छ। सिस्टमले गर्नुभन्दा पनि सिस्टमभन्दा बाहिरबाट ब्याज दर निर्धारण गरेपछि त फाइदा हुन्छ। त्यो ऋण लिने मान्छे जसले चाहिँ ब्याङ्कमा जम्मा भएको लाई लगेर लगानी गर्ने हो नि, त्यो लगानीकर्ता सानादेखि ठुला लगानीकर्ताहरू चाहिँ झन् डराएको स्थिति हो। त्यही हो चाहिँ बजारले निर्धारण गरेकोले बजारले नै पाउने थियो, कहिले बजार तरिकाले अथवा मार्केट फोर्सभन्दा बाहिरबाट निर्धारण गरेपछि त त्यो सिस्टम डराउँछ। उदाहरणको लागि एउटा ऋणी जो अलरेडी विविध कारणले खराब ऋणीमा आर्थिक गतिविधि त्यसपछि कोरोना र विभिन्न कारणले एउटा खराब ऋणी चाहिँ 1 महिना 2 महिना उसको इन्स्टलमेन्ट तिर्न नसकेको कारणले खराब ऋणीमा पर्यो भने उसले त आफ्नो खराब ऋणी भन्ने जुन रेकर्डमा सुधारिकन नयाँ ऋणी माग्न जाँदैन नि त। मुलुकको ब्याज दर उच्च हुनुलाई मूल्य वृद्धिले पनि सहयोग गरेको छ। राष्ट्र बैंकका अनुसार मूल्य वृद्धि हाल 7.41% छ। ब्याज दर घटाएर वित्तीय स्थायित्व कायम गर्नका लागि मूल्य वृद्धि नियन्त्रण गर्नुपर्ने राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताए। चालू आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले ऋण प्रवाह नगर्ने भएकाले पनि आर्थिक वर्षको अन्त्यमा बैंक तथा वित्तीय संस्थाले ऋण प्रवाह नगर्ने भएकाले पनि ब्याज दर घट्ने सम्बन्धमा प्रभाव नदेखिएको उनको भनाइ छ। यदि बजार ब्याज दरलाई अझै तल ल्याउने हो भने इन्फ्लेसनलाई चाहिँ कन्ट्रोलमा ल्याउनु पर्छ, मुद्रास्फीति अझै घटाउनु पर्छ, भारतको स्थितिमा ल्याउनु पर्छ, 4-5% जानु पर्छ। नम्बर 1। नम्बर 2, अहिले अब असारको महिना पनि हो, असारमा ब्याङ्कहरूले खास गरी लगानी पनि गर्दैनन्, असुदीमा बढी फोकस रहन्छन्। त्यसैले सधैँ चाहिँ असारमा ब्याङ्कहरूले लगानी नगर्ने भएको हुनाले अधिक तरलताको स्थिति अरू महिनाको भन्दा अधिक तरलताको स्थिति रहन्छ। बजेट कार्यान्वयन गर्ने निकाय अर्थ मन्त्रालय र मौद्रिक नीति कार्यान्वयन गर्ने राष्ट्र बैंक बीच समन्वय नहुँदा गत वर्षदेखि नै वित्तीय क्षेत्रले निकै प्रतिकूलताको सामना गर्नु पर्यो। यद्यपि चालू आर्थिक वर्षको अन्त्यतर्फ वित्तीय क्षेत्र सुधार उन्मुख देखिएको छ। अहिले बजारमा लगानी योग्य रकम तरलता पर्याप्त छ, तर उच्च ब्याज दरका कारण व्यवसायी एवं सर्वसाधारणहरू ऋणका लागि अझै पनि बैंक छेड्न हिम्मत गर्न सकिरहेका छैनन्। आगामी आर्थिक वर्षका लागि बजेट आइसकेको छ। केन्द्रीय बैंकले मौद्रिक नीति पनि ल्याउने तयारी गरेको छ। बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय मार्फत वित्तीय स्थायित्व दिनुपर्नेमा सरकारवालाले जोड दिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। नहरको मर्मत सम्भार भइरहेको भन्दै भारतीय पक्षले पर्याप्त पानी नदिएपछि गण्डक नहरमा आश्रित किसानको रोपाई प्रभावित बनेको छ। भारतको झमरी नदीमा नहरको संरचनामा चुहावट भएको भन्दै पानी नदिएपछि गण्डक नहरमा आश्रित पर्सा, बारा र रौतहटका किसान समस्यामा परेका हुन्। हाल भारतीय पक्षले नहरमा करिब 200 क्युसेक मात्र पानी छोडेपछि पर्सामा रोपाईका लागि पर्याप्त पानी नभएको नारायणी सिंचाई व्यवस्थापन कार्यालयका सूचना अधिकृत सुरेश शाहले बताउनुभयो। भारतसँगको गण्डक सम्झौता अनुसार वर्षेनी धान बालीका लागि असार 15 र गहुँ बालीका लागि पुस 10 देखि नहरमा 850 क्युसेक पानी दिइसक्नुपर्नेछ। शाहका अनुसार एक साता अघिदेखि भारतीय पक्षले नहरमा मर्मत सम्भारको काम गरिरहेको छ। चुहावट भएको स्थानमा मर्मत गरेर पानी छोड्न थप 3-4 दिन लाग्ने भारतीय पक्षले बताएको नारायणी सिंचाई व्यवस्थापन कार्यालयका सूचना अधिकृत शाहले जानकारी दिनुभयो। किसान संघ पर्साका अध्यक्ष असरफी शाहले गण्डक नहरमा सम्झौता अवधिमा पानी नआउँदा पर्सा, बारा र रौतहटका किसान समस्यामा परेको बताउनुभयो। सत्तारूढ दलहरूबीच आलो पालो प्रधानमन्त्री बन्नको लागि भएको भनिएको सहमतिप्रति गठबन्धनमा आबद्ध नेपाली कांग्रेसका महामन्त्रीले आपत्ति जनाएका छन्। 5 वर्षको अवधिमा नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले पालै पालो सरकार नेतृत्व गर्ने भद्र सहमति भएको भन्दै राजनैतिक वृत्तमा चर्चा चलिरहेको बेला कांग्रेसका महामन्त्री गगन थापाले सो सहमतिबारे असन्तुष्टि जनाउनु भएको हो। काठमाडौँमा आज आयोजित पार्टीको कार्यक्रममा बोल्दै उहाँले 10 सिट प्राप्त गरेको दलको नेतालाई प्रधानमन्त्री बनाउनु उपयुक्त नभएको टिप्पणी गर्नुभयो। महामन्त्री थापाले भन्नुभयो,
कि जम्मा 10 वटा मात्रै सिट जितेको पार्टीलाई अब अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, अब 10 वटा सिट जितेको पार्टीको नेतालाई अर्को 1.5 वर्ष प्रधानमन्त्री मानेर थापेर टाउकोमा राखेर बुई चढाएर अनि त्यसपछि गएर कांग्रेस अन्तिम पटक गएर 1.5 वर्ष प्रधानमन्त्री बन्ने किन यो कुरा मानेका छौं भनेदेखि भने हामीले अहिले मिलेर बनाएनौं भने त अर्कोसँग मिल्दै हाल्छन् डराएर। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन अघि बनेको नयाँ गठबन्धनभित्र आलो पालो प्रधानमन्त्री बन्न भद्र सहमति भएको नेताहरूले अनौपचारिक रूपमा बताउँदै आएका छन्। कांग्रेस महामन्त्री थापाले अर्को गठबन्धन हुन सक्ने डरमा कांग्रेसले त्यस्तो सहमति गरेको टिप्पणी गर्नुभएको हो। गलत तरिकाबाट सरकारमा जानु उपयुक्त नभएको चर्चा गर्दै उहाँले भन्नुभयो, हामी डराएका छौं, गर्नुस् सरकारबाट बाहिर जानु पर्ला कि भनेर डराएका छौं। नेपाली कांग्रेसले जब लेख्छ नि यसलाई कि हाम्रा शर्तहरू भनेर, हामी विधिको शासनमा सम्झौता हुन्छ भने विधिको शासनमा सम्झौता गरेर कांग्रेस सरकारमा जाँदैन, सरकार छाड्नु पर्यो छाड्छ, लेख्नु पर्यो कांग्रेसले। शीर्ष तहका नेताहरूबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्तीमा 1.5 वर्ष सरकारको नेतृत्व गर्ने सहमति भएको बताइन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संसदीय अङ्कगणितले नयाँ सरकार बन्न नसकेर कोशी प्रदेशमा मध्यावधि चुनाव हुने अवस्था सृजना भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आन्तरिक छलफल सुरु गरेको छ। राप्रपाका प्रमुख सचेतक अमर बहादुर विष्टले कोशी प्रदेशमा मध्यावधि चुनाव रोक्नका लागि छलफल सुरु गरेको बताउनुभयो। परिस्थिति अनुसार एमालेसँगको सहकार्यमा राप्रपा रहेको हुँदा गठबन्धनलाई सघाउने नसघाउने विषयमा भने छलफल भइ नसकेको विष्टको भनाइ थियो। प्रमुख सचेतक विष्टले सरकारमा सहभागी हुने नहुने भन्दा पनि प्रदेशलाई मध्यावधि चुनावमा जान नदिने राप्रपाको चाहना रहेको बताउनुभयो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभामा एकमतको अभावमा विश्वासको मत नपाएपछि सरकार ढलेकाले गठबन्धन दल नयाँ सरकार बनाउने तयारीमा जुटेका छन्। बहुमत पुर्याउन उनीहरूले राप्रपाको साथ र समर्थन खोजेका हुन्। 93 सदस्यीय प्रदेशसभामा गठबन्धन दल कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीको 1 गरी 47, एमालेका उपसभामुख सहित 40 र राप्रपाका 6 जना प्रदेश सांसद छन्। लगातारको वर्षापछि पहिरोका कारण अवरुद्ध विभिन्न जिल्लामा गरी 18वटाको राजमार्ग सञ्चालनमा आएका छन्। वर्षासँगै भएको पहिरोको कारण अवरुद्ध सडक सञ्चालनमा आएको राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यता नारायणगढ मोगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित तुइन खोला नजिक पहिरो खसेको पहिरो हटिएपछि केही बेर अघि सडक खुलेको छ। बिहान 11:30 बजे पुनः पहिरो खसेपछि सडक दुईतर्फी अवरुद्ध भएको थियो। त्यस्तै वर्षाको पानीले निकास नपाउँदा पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीको बजार क्षेत्र डुवानमा पर्ने खतरा बढेको छ। निर्माणाधीन राजमार्गमा रहेका खाल्डा पानीले भरिँदा यात्रु दुर्घटनाको जोखिममा बढेको हाम्रा सहकर्मीले बताएका छन्। गण्डकी र लुम्बिनी प्रदेशका केही जिल्लामा वर्षाका कारण जल सतह बढ्न सक्ने र पहिरोको जोखिम रहेको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार स्याङ्जा, दाङ, नवलपुर, रूपन्देही, पाल्पा र तनहुँमा हिजोदेखि परेको वर्षाले थ्रेसहोल्ड नागेको छ। नवलपुरको डण्डामा सबैभन्दा बढी 220 मिलिमिटर वर्षा मापन गरिएको छ। तिनाउ नदीको जलसतह खतरा तहभन्दा माथि रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। त्यस्तै कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश भएर बहने केही साना नदीहरूमा पानीको बहाव बढेको छ। ती स्थानका तराई र चुरे भएर बहने खहरे खोलामा आकस्मिक बाढी आउन सक्ने देखिएको छ। महाशाखाले कोशी जलाधार क्षेत्रमा पनि सप्तकोशी, तमोर, अरुण, सुनकोशी लगायतका नदीमा जल सतह उल्लेख्य रूपमा बढ्ने प्रक्षेपण गरेको छ। त्यसैगरी नारायणी जलधार क्षेत्रको देवघाट, बेत्रावती, दमौली, कालीगण्डकीमा पानीको सतह उल्लेख्य रूपमा बढ्ने देखिएको छ। लामो समय अन्योलमा रहेको मकवानपुरको हेटौँडा बजार क्षेत्रको सडक विस्तारको प्रक्रिया अघि बढ्ने भएको छ। हेटौँडा उपमहानगरपालिकाले भौतिक संरचना भत्काएर बजार क्षेत्रको सडक विस्तार गर्न संघीय सरकारले सहयोग गर्ने विषयमा सर्वसम्मत निर्णय गरेसँगै प्रक्रिया अगाडि बढ्ने भएको हो। सडक विस्तारको विषयमा जिल्लास्थित राजनैतिक दलहरूबीच मत विभाजनको अवस्था रहेको थियो। डिभिजन सडक कार्यालयले पटक पटक सूचना जारी गरे पनि बजार क्षेत्रको घरधनी, व्यापारी, राजनैतिक दल तथा उद्योग
वाणिज्य सङ्घको संयुक्त आन्दोलन पश्चात सडक दायाँ बायाँ 25 मिटर विस्तार गर्ने प्रक्रिया रोकिँदै आएको थियो। बागलुङको ढोरपाटन शिकार आरक्षक प्रशासनले विभिन्न स्थानमा लुकाइ राखिएका 9 थान हतियार बरामद गरेको छ। आरक्षक क्षेत्रमा शिकार गर्ने उद्देश्यले लुकाइ राखिएको हुन सक्ने प्रमुख संरक्षण अधिकृत वीरेन्द्र राज कडेलले बताउनुभयो। आरक्षक प्रशासनले SLR 1 थान, राइफल 1 थान, भरुवा बन्दुक 7 थान बरामद गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जंगली च्याउ नखान आग्रह गरेको छ। बर्खा सुरु भएसँगै जंगली च्याउहरू विषालु हुने भएकाले त्यस्ता च्याउको सेवन नगर्न मन्त्रालयले आग्रह गरेको हो। बुलेटिन जारी गर्दै मन्त्रालयले मौसममा आएको बदलावसँगै जंगली च्याउहरू विषालु हुने, त्यस्ता च्याउ खाँदा गम्भीर बिरामी पर्ने र मृत्यु समेत हुने भएकाले सचेत रहन आग्रह गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विद्युत उत्पादन क्षेत्रका व्यवसायीहरूले जलविद्युत आयोजनामा एकद्वार प्रणाली लागू गर्न सरकारसँग माग गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानले जलविद्युत आयोजनाको अनुमति पत्र लगायत विविध प्रयोजनका लागि विभिन्न निकाय धाउँदा समस्या भएको भन्दै एकद्वार प्रणाली लागू गरेर एउटै छानमुनिबाट सेवा दिने व्यवस्था गर्न सरकारसँग माग गरेको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा इपानका अध्यक्ष गणेश कार्कीले असारमा आएको बाढीले क्षति भएका आयोजनाको अनुमति पत्रको अवधि 50 वर्ष गरिदिन सरकारसँग आग्रह गर्नुभयो। सो संस्थाका अनुसार असार 1 गतेको बाढीका कारण 30वटा जलविद्युत आयोजनामा क्षति पुगेको र तिनको पुनर्निर्माणका लागि लामो समय लाग्ने देखिएको छ। 3 वर्षदेखि विद्युत खरिद बिक्री सम्झौता रोकिँदा करिब 12,000 मेगावाट क्षमताका जलविद्युत आयोजनाको PPA हुन नसकेकोले तत्काल खुलाउने वातावरण बनाउन पनि इपानले माग गरेको छ। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सशस्त्र प्रहरी बल सीमा सुरक्षा गुल्म वीरगञ्ज BOP-ले भन्सार छली ल्याएका 1,66,17,000 रुपैयाँ बराबरको माल सामान बरामद गरेको छ। 3 महिनाको अवधिमा भारतबाट नेपालतर्फ चोरी पैठारी गरी सो परिमाणका माल सामान बरामद गरिएको हो। गत चैत महिनामा 36,02,105, वैशाखमा 70,220 रुपैयाँ, जेठमा 48,50,940 रुपैयाँ र असार महिनामा 11,63,735 रुपैयाँ बराबरको विभिन्न सामग्री बरामद भएको प्रहरी नायब उपरीक्षक रामजङ पाण्डेले बताउनुभयो। त्यस्तै सोही अवधिमा नेपालबाट भारततर्फ बेचबिखनको लागि लग्दै गरिएका 3 नेपाली बालिकाहरूको सीमाबाट उद्धार गरिएको पाण्डेले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना महामारीपछि विश्वभरका बालबालिका र किशोर किशोरीमा मधुमेह असामान्य तरिकाले वृद्धि भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। एक अमेरिकी संस्थाको अध्ययन अनुसार बेलायत लगायत विभिन्न मुलुकबाट उपलब्ध गरिएको तथ्याङ्कमा 38,000 भन्दा बढी युवाहरूमा मधुमेह देखिएको छ। कोरोना महामारी अघिको तुलनामा सन् 2019मा बालबालिका र किशोर किशोरीमा हुने मधुमेह 14% वृद्धि भएको थियो भने सन् 2020मा 27% वृद्धि भएको हो। पछिल्लो केही दिन यता रुसका 2वटा नौसेना जहाज ताइवान र जापानको टापु नजिकै देखा परेको जापानको रक्षा मन्त्रालयले दावी गरेको छ। ताइवानको रक्षा मन्त्रालयले समेत सो दावीको पुष्टि गर्दै 2वटा रुसी जहाज देखा परेको बताइएको छ। ताइवानले सो जहाजहरूको निगरानी गर्न विमान पठाएको हुन सक्ने आशंका गरिएको छ। जापान सरकारले गत महिना मात्रै आफ्नो भूभाग नजिकै बढ्दो रुसी सैन्य गतिविधिले राष्ट्रिय सुरक्षामा चिन्ता खडा गरेको बताइएको छ। सो अभिव्यक्ति पश्चात पनि रुसले जापानी भूभाग नजिकै सैन्य गतिविधि नरोकेको रोइटर्सले जनाएको छ। गत वर्ष युक्रेनमा आक्रमण गरेको भन्दै जापान र ताइवानले रुसमाथि प्रतिबन्ध लगाएका थिए। अब खेल प्रसङ्ग। जिम्बाब्वेमा जारी आइसिसी 1 दिवसीय विश्वकप क्रिकेट छनौटको सुपर 6 को खेलमा वेस्ट इन्डिजले स्कटल्यान्ड सामु 182 रनको विजय लक्ष्य पेश गरेको छ। स्कटल्यान्डले टस जितेर ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले 44औं ओभरमा अल आउट हुँदै 181 रन बनाएको थियो। अहिले स्कटल्यान्ड ब्याटिङमा छ। यो समाचार तयार पार्दासम्म स्कटल्यान्डले
34 ओभरमा 2 विकेटको क्षतिमा 147 रन बनाएर खेलिरहेको छ। विश्वकपमा स्थान बनाउन दुवै टोलीले आजको खेल जित्नै पर्ने दबाव छ। सुपर 6 को अङ्क तालिकामा 2 अङ्कसहित स्कटल्यान्ड तेस्रो तथा अङ्कविहीन वेस्ट इन्डिज 5औं स्थानमा छ। 10 राष्ट्र सहभागी छनौट प्रतियोगिताबाट नेपाल, अमेरिका, आयरल्यान्ड र युनाइटेड अरब इमिरेट्स भने बाहिरिसकेका छन्। भारतमा जारी साफ च्याम्पियनसिप फुटबलको पहिलो सेमिफाइनलमा बङ्गलादेशलाई 1-0 गोल अन्तरले पराजित गर्दै कुवेत फाइनलमा प्रवेश गरेको छ। आमन्त्रित टोलीका रूपमा सहभागिता जनाएको कुवेतले पहिलो पटकमै फाइनलको यात्रा तय गरेको हो। कुवेतका जितमा एकमात्र निर्णायक गोल अब्दुल्लाह अल बालुसीले गरे। यस्तै बेलुका 7:45 बजे हुने दोस्रो सेमिफाइनलमा लेबनान र साबिक विजेता भारतबीच प्रतिस्पर्धा हुनेछ। फिफा प्रतिबन्धको कारण श्रीलङ्काले सहभागिता जनाउन नपाउने भएपछि लेबनान र कुवेतले यस संस्करणको प्रतियोगितामा आमन्त्रित टोलीको रूपमा सहभागिता जनाएका हुन्। अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। आर्थिक वर्षको अन्त्यमा बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य रकम थुप्रियो, ब्याज दर घटेर वित्तीय स्थायित्व कायम हुनेमा भने आशंका कायमै। भारतीय पक्षले पर्याप्त पानी नदिएपछि गण्डक नहरमा आश्रित किसानको रोपाइँ प्रभावित, बारा, पर्सा र रौतहटका किसानलाई समस्या। 5 वर्षभित्र आलो पालो प्रधानमन्त्री बन्न सत्तारूढ गठबन्धनको भद्र सहमतिलाई लिएर कङ्ग्रेस महामन्त्री थापाको असन्तुष्टि, पार्टी डराएर 10 सिट भएको दललाई प्रधानमन्त्री बनाउन खोजेको दाबी। कोरोना महामारीपछि विश्वभरका बालबालिका र किशोर किशोरीमा मधुमेह असामान्य तरिकाले वृद्धि भएको एक अनुसन्धानको निष्कर्ष। र बङ्गलादेशलाई पराजित गर्दै कुवेत साफ च्याम्पियनसिप फुटबलको फाइनलमा अर्को सेमिफाइनलमा भारत र लेबनान बीच प्रतिस्पर्धा हुँदै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।